दर्शकवृन्द नमस्कार हेर्ने खबर.com मा हार्दिक स्वागत छ म डीबी पुराथकी दर्शकवृन्द काठमाडौँमा तपाईहरुले अथवा जोकै मान्छेलाई पनि पत्याउनै नसक्ने एउटा अपत्यारिलो घटना घटेको छ जुन चाहिँ पैसाको लागि हामीलाई जानकारी पाए अनुसार अथवा प्राप्त जानकारी अनुसार पैसाको लागि मान्छेहरुले कति सम्म के सम्म गर्दा रहेछन् भन्ने कुराको जानकारी आएको छ यो मेरो मुखबाट भन्दै गर्दाखेरि अलिकति तपाईहरुलाई नराम्रो पनि लाग्न सक्छ तर सम्बन्धित मान्छेहरु हामीलाई बोलाएर त्यो कुरा गर्दै हुनुहुन्छ म तपाईहरुलाई सम्बन्धित मान्छेबाट नै सुनाउन चाहन्छु दिदी स्वागत छ यहाँलाई हजुर धन्यवाद दिदीको नाम भन्दिनुस् न अलि जोडले बोल्दिनुस् मेरो नाम देवीदाल देवीदाल घर चाहिँ कहाँ घर दुलखा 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 कुन ठाउँ दुलखाको मैना पोखरी भन्छ मैना पोखरी मजाले बोल्नुस् है खुलेर बोल्नुस् निर्दक बोल्नुस् नडराउनुस् तपाईले गल्ती गर्नु भएको छ भने ठिकै छ गल्ती गरे तापनि बोल्न कसैलाई पनि रोक्दैन हैन बोल्ने अधिकार सबैलाई दिएको छ सबैले छोड दिएको छ भएको घटना के थियो अब भएको घटना चाहिँ त्यही हो सर उहाँलाई भेटघाट भयो उहाँलाई कोलाई शान्ति जी शान्ति के कार्की शान्ति कार्कीले के गर्नु भा अनि भेटघाटको क्रममा उहाँको पसलमा बोलाउनु तपाईहरु शान्ति जी सँग कुराकानी हुन्थ्यो भेटघाट हुन्थ्यो हजुर अ हुन्थ्यो भेटघाट एकदम भेटघाट भएको नि अब 30 महिना भनौ न 30-28 महिना भइसक्यो नि पहिलो दिनमा तपाईहरु भेटघाट भयो कि अब पहिलो दिन मतलब उहाँसँग चिन्जानी भएको वर्षौं भएको थियो कि अब त्यो यो वर्षौं त भनौ न 30 महिना भनेपछि अब वर्षौं भन त अनि हो त्यसरी भेटेपछि अनि उहाँसित चाहिँ अब भेटघाटको क्रममा उहाँको पसलमा म गएँ उहाँले बोलाउनु भयो आउनु भनेर के पसल थियो उहाँको उहाँको त्यही ब्युटी पार्लर कुन ठाउँमा घलाटी घलाटी भन्ने कहाँ सूर्य विनायक घलाटी भक्तपुरको सूर्य विनायकको घलाटीमा उहाँको ब्युटी पार्लर पसल थियो हजुर त्यहाँ तपाई ब्युटी अलिकति राम्रो हुन जानुभएको थियो होइन म उहाँको पसलमा कहिले पनि राम्रो हुन जान्थेन म त्यही कुरा गर्न मात्रै जाने हो गफसफ गर्न जाने हो अनि के गर्नुहुन्छ तपाईले म केही काम गर्दिन सर घरमै बस्ने हो अनि के काम गर्दिन घरमै बस्ने हो अनि त्यही कारणले उहाँसँग भेटघाट भएपछि अनि उहाँले चाहिँ अब म राम्रो केटा भए बिहा गर्थेँ भन्नुभयो क्या भन्ने खालको कुरा गर्नुभयो गर्नुभयो म त्यतिखेरसम्म उहाँले विवाह गर्नु भएको थिएन बिहा गर्नु भएको रहिन छ अब मलाई चाहिँ थाहा छैन म कन्ने केटी हौ भन्नुभयो अब उहाँले बिहा गरेको नगरेको हामीलाई थाहा भएन अनि उहाँले कन्ने केटी भनेपछि ए कन्ने केटी नै हुनुहुँदो रहेछ त अब के छ त विचार बिहा गर्नुहुन्छ त भन्दाखेरि राम्रो केटा पाएँ बिहा गर्थेँ अब घरमा पनि आमाबाउ बुढाबुढी भइसके डाँडामाथिका जुन घाम हुन् अब आमाबाउ बितेपछि मलाई दाजुभाइले पनि राम्रो गर्दैनन् अब एउटा राम्रो केटा पाएँ बिहा गरेर जान्थे भन्नुभयो भनेपछि उहाँले तपाईँले केटा खोजिदिन आग्रह गर्नुभयो लमी भन्ने प्रस्ताव गर्नुभयो तपाईँलाई हजुर प्रस्ताव गर्नुभयो अनिखेर दिदी अब के छ त विचार अब एकजना दाई हुनुहुन्छ उहाँ पनि अब बुढी बितेको पीडित हो होइन अब के गर्नुहुन्छ त अब तपाईँको उमेर पनि अब नागिसकेको हो खासमा अब बिहा नभएको त मान्छे पाइँदैन होला भने अनि त्यसो भन्दा हुन्छ ठिक छ ल्याउनु न हेरौँ अनि बिहा गर अनि कुरा अगाडि बढाउँला भन्नुभयो अनि अब मैले दाईलाई अब त्यही हो अब भेटाइदिएँ दाई यस्तो भइसक्यो कुरा अब के हो त भनेपछि दाईले पनि हुन्छ नि त हेरौँ त भन्नुभएको थियो अनि हेराएर उनीहरू दुईजना भेटघाट अनि उनीहरू सबै भेटघाट भइसके पछाडि अनि अब फेरि त्यसमा त्यसको बिचमा दुईजनाको उनीहरूको अब यो बिहेका कुरा सबै चलेर उनीहरूको बिचमा दुईजनाको कुरा भयो क्या अनि कुरा भइसके पछाडि अब बिचमा अब मलाई चाहिँ अलिक टाढा जस्तो नि बनायो उनीहरूले कुरा गर्ने मान्छेले हजुर अब हल्का टाढा जस्तो नि भयो म अब फेरि अब आफैले कुरा गरेको हो अब आफू पनि छुटेर भेटघाट कुराकानी हुन थाल्यो हजुर उनीहरूको भेटघाट हुने कुराकानी हुने अब पैसाको अब सुनको सबै डिमान्ड भइसकेर छ नि त पैसा के को लागि डिमान्ड भयो अनि पैसा चाहिँ उहाँले के भनेर माग्नुभएको छ भने माग्नुभयो भनेदेखि पैसा चाहिँ उहाँले मैसँग भन्नुभएको हो अनि मैले चाहिँ दाईलाई भने अनि त्यसो के भन्नुभयो भनेदेखि अनि मेरो भाइले चाहिँ 5 लाखको सेयर नभइकन अब यो उमेरमा आएर बिहे हुँदैन 5 लाखको सेयर चाहिँ तिमीलाई नाममा हुनुपर्छ अनिखेर मात्रै बिहे हुन्छ बिहे पनि अब अस्तो त्यस्तो हिसाबको होइन कोर्ट म्यारेज गर्नुपर्छ अदालतमा गएर भनेर उहाँको भाइले भन्नुभएको छ है अनि उहाँको भाइले भनेपछि दिदी अहिले साँच्चै नै उहाँको भाइले भन्नुभएको कि बनावटी कुरा हुन्छ अब उहाँलाई नै थाहा होला अब उहाँको भाइले भन्नुभएको हो कि उहाँको बनावटी कुरा हो अब यो चाहिँ उहाँलाई नै थाहा होला शान्तिजीलाई नि अब उहाँले चाहिँ मलाई त्यसो भन्नुभएको अनि त्यहाँबाट त्यसो भन्नुभयो अनिखेर अब त्यसो भयो शान्ति दिदी अब के गर्ने त अहिले त हामीसित 5 लाख त छैन होला दाईसँग होइन
अब के गर्ने भन्दाखेरि 2 लाख रुपैयाँ मसित छ 3 लाख रुपैयाँ तपाईको दाइले दिए भने म 5 लाखको शेयर मेरो नाममा लिन्छु भन्नुभयो अनि हुन्छ नि त दाइ यसो भन्नु भएको छ शान्ति जीले अब के गर्ने त भन्दाखेरि भनेपछि बियाको लागि शेयरको डिमान्ड भयो हजुर अ शेयरको डिमान्ड भयो अनि 5 लाखको शेयरको डिमान्ड भयो अब दिदी 5 लाखको झिक्नु अब पछि बियासिया भइसकेपछि अनि तपाईको अब फेरि त्यो दिनु हुन्छ होला नि त दाइको दुई जना भसित कुरा मिलेपछि त जे पनि त्यो तपाईको दाइ चाहिँ कति वर्षको श्रीमती बित्नु भएको भन्नु है मेरो दाइ चाहिँ अब दाइ आफ्नो आफ्नो दाइ हुनुहुन्छ कि होइन मेरो ठुलो मम्मीको छोरा ठुलो मम्मीको छोरा कति वर्षको हुनुहुन्छ 58 वर्ष भन्छु सर म चाहिँ अब दाइ कति पुग्नु भयो 58 अब जे होस् अब त्यही हो 18 सालको हुनुहुन्छ र त दाइ हजुर अब कति हुनुभयो त्यो चाहिँ मलाई थाहा भएन फेरि 18 सालको हुनुहुन्छ हजुर अनि हो त्यसो भन्नु भएको थियो मलाई चाहिँ फेरि अब मैले मिस्टेक बोलेँ कि त्यो त अब 60 वर्ष भन्ने कुरा आएको त्यो छोरी मान्छे कति वर्षको हुन्छ ती छोरी मान्छे चाहिँ ती दिदी चाहिँ 50 लाई 2 वर्ष कम भन्नु भएको थियो सर 48 वर्ष कि कसो हो अनि हो त्यसो भन्नु भएको थियो दिदीले चाहिँ अनि बिहेको कुरा चल्दै गएको थियो पैसाको डिमान्ड भयो पैसा पनि दिनुभयो दाइले पैसा पनि दिइसक्नुभयो कपडा किन्ने सुन कपडा किन्ने पैसा पनि 50,000 दिइसक्नुभयो अनि सबै दिइसके पछाडि चाहिँ उहाँले चाहिँ यति पैसाले पनि बिहा हुन्छ यति पैसाले यति सुनले यति कपडाले बिहा हुन्छ मान्छेको 30-35,000 50,000 एक लाखको साडी किन्छन् मैले त अझ 30,000 साडी किने छ भन्नुभयो मसँग अनि त्यस्तो भन्दा भन्दै अब यही खासमा अब चाहिँ अब 17 गते बिहा गर्छु भन्नुभयो त्यहाँबाट फेरि 17 गते बिहा नहुने भयो मेरो ज्वाइँको यस्तो दुर्घटना परेर रामे छापमा अब अहिले बिहा नहुने भयो भन्नुभयो त्यहाँबाट फेरि 24 गते बिहा गर्ने भन्नुभयो अब 24 गते पनि अब म यत्रो उमेरमा बिहा गर्ने मेरो बाबु नआइकन हुँदैन भन्नुभयो त्यहाँबाट फेरि अब 31 गते चाहिँ बिहा गर्ने भनेपछि अनि उहाँले नै अब अहिले बिहा नगर्ने अब म तपाईँहरूको पैसा सुसा फिर्ता गरिदिन्छु अनि म कसैको पैसा खाएर पनि हिँड्नु परे होइन अब चाहिँ बिहा म गर्दिनँ भनेर उहाँ आफैले भन्नुभएको फेरि भनेपछि बिहा भएन हजुर अनि त्यसपछि के हुँदै गयो अब त्यसपछि अब उसले बिहा गर्दिनँ भनेपछि चाहिँ मैले चाहिँ अब पैसा चाहिँ तपाईँले पैसा फिर्ता गर्नुपर्छ पैसा फिर्ता गर्नुहोस् अब तपाईँको नि अब चिनजान होइन मेरो पनि चिनजान होइन अब एकअर्कामा आफ्नो नाता जोडे पो आफ्नो मान्छे हुन्छ त अब नाता नजोडेपछि तपाईँले पनि यस्ता बुढा मान्छेको पैसा खाएर हिँड्न मिल्दैन खानु हुँदैन फिर्ता गरिदिनु शान्ति दिदी जहरी भए पनि मैले भन्दाखेरि न अनि 3.5 तोलाको मेरा भाइ बुहारीको नेकलेस छ मेरा भाइले धितो राखेर भए पनि बेचेर भए पनि 2 लाख रुपियाँ पुगे होइन 2 लाख रुपियाँ भइसकेको छ 1,50,000 पुगे होइन तपाईँको पैसा फिर्ता गरेर मात्रै जहाँ गए पनि जाने हो भन्नुभएको विवाहको अस्वीकार पनि पछि आफै गर्नुभयो अनि पैसा दिनु अनि तपाईँहरू कसरी दिनुभएको थियो पैसा चाहिँ पैसाको दिएको प्रमाण के छ अनि पैसा दिएको प्रमाण त मलाई त थाहा भयो नि दाइले भन्नुभयो होला दाइसँग छ दाइले दिनुभएको शनि सङ्कटा मन्दिर अनि त्यसपछि तपाईँको छ नि प्रहरी चौकीहरूमा उजुरी बाजुरी गर्नुभएको छ कि नि हजुर गरेको असारको 1 गते हालेको उहाँ 27 गते फरार भएपछि हामीले असारको 3-4 दिन हेऱ्यौँ सर 4 दिनै हेऱ्यौँ भनौँ न अब 32 होला त्यो महिना होइन अनि त्यति हेर्दा नि कति फोन गरेँ मैले 1,000-2,000 कल भयो होला शान्तिजीलाई फोन गरेको म्यासेज पनि गरेँ हौ हेर्नु भएन फोन पनि उठाउनु भएन हाम्रो भन्ने फोनै उठाउनु भएन दाइको विवाह गरिदिने भनेर भाउजू पनि तपाईँले खोजिदिनु भयो भाउजू प्रहार भइदिनु भयो अहिले आएर चाहिँ अब उनीको सम्बन्ध जो कुराकानी हुँदाखेरि तपाईँलाई अब अलिकति सम्पर्क विहीन पनि भयो तपाईँबाट ती दुईजना नै तर अहिले आएर चाहिँ विवाहको मन्जुरी भइएन यो अवस्थामा चाहिँ तपाईँलाई पनि आरोपहरू आउँछन् कि यसले गर्दा चाहिँ बिग्रियो मेरो मान्छे भनेर दाइका मान्छेहरूले कुरा गर्छन् कि दाइका आफन्तले त अरूले त अब के भन्नु भाइ र बहिनीहरूले चाहिँ मलाई एकदम नराम्रो सोचिरहेको छन् अहिले अब यही फुपूले पो पैसा हाएर चाहिँ अब त्यो केटीलाई दोष लाग्छ भनेपछि लमी बन्ने काम राम्रो हो रहेछ जस्तो लाग्यो होइन रहेछ सर होइन रहेछ यो मेरो फर्स्टचोटि पनि हो है फर्स्टचोटिमा यस्तो अनुभव बदल्नु भयो हजुर फर्स्टचोटिमा यस्तो अनुभव हो अब लाइफमा यस्तो काम पनि गरिँदैन यस्तै गाउँका नबुझेका यस्ता अब हामीलाई त अब के भन्नु है त्यस्ता केटीलाईको चाहिँ अब भर विश्वास गरेर चाहिँ फाइदा हुँदो रहन्छ दाइ चाहिँ दोलखाको दाइ पनि उनीवाले भाउजू चाहिँ कहाँ रामेछाप कि गोठ पानी गोठ काम किरी भने हातै पनि अन्त अन्तबाट थाहा पायो उहाँको मुखबाट त मात्र रामेछाप भन्नुहुन्थ्यो अनि के भन्नुहुन्छ उहाँलाई यतिखेर तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि सम्बन्ध जोड्न खोजिदिने तपाईँ नै हो र पछिल्लो समयमा अब पैसाकै कारणले गर्दाखेरि नाटक जस्तो गर्नु तपाईँहरूले भन्या अनुसार चाहिँ
पैसा कारणले पैसाकै लागि नाटक मञ्चन गरिएको रहेछ भन्ने खालको दाइले आरोप लगाइ राख्नु भएको छ हैन पैसाकै लागि नाटक गरे हो रच सर तपाईले नि त्यही भन्नुहुन्छ अहिले हजुरले उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ अब उहाँले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने त हेर्न त हेरिहाल्नु हुन्छ म चाहिँ शान्तिका केजी दिदी हजुर जहाँ हुनुहुन्छ अब सम्पर्कमा त तपाई सम्पर्कमै हुनुहुन्छ सबैका सम्पर्कमा तपाईको आफन्तका नि सम्पर्कमा हुनुहुन्छ पुलिससँग नि सम्पर्कमा हुनुहुन्छ मात्र हाम्रो फोन उठाउनु हुन्न तपाई अब हाम्रै फोन उठाएर सम्पर्कमा आए पनि केही फरक पर्दैन हैन आखिरमा तपाईले 3.5 लाख रुपैयाँ लगेर खाकै हो अब कसलाई दिनुभयो घरबेटीको तिर्नुभयो कि तपाई आफूले खानुभयो कि तपाईले अब तपाईका आफन्तलाई दिनुभयो कि तपाईले कतै ऋण तिर्नुभयो कि होइन शेयरमै लगानी गर्नुभएको छ कि अब त्यति लगानी नै गर्नुभएको थियो भने यदि तपाईँ सत्य हुनुहुन्थ्यो राम्रो हुनुहुन्थ्यो इमान्दार हुनुहुन्थ्यो भनेदेखि तपाईँ यो पैसा खाएर हिँड्नु हुन्थेन होइन तपाईँको कुनै चरित्र हत्या गरे होइन म पनि एउटा महिला हो म एउटा महिला भएर मलाई मिडियामा आउन बाध्यता बनाउनु भयो तपाईँको कारणले मलाई पनि आउनु कुनै रहर थिएन तर यदि तपाईँ जहाँ हुनुहुन्छ तपाईँले भनेको अझ तपाईँले भनेको कुरा मैले सबै मिडियामा भन्न सकेको छुइनँ म तपाईँलाई नै भेटेर भनौँला तपाईँको पनि इज्जत होला मैले किन बन्दाम गरिदिनु तपाईँले त अझ कस्तो कस्तो भनेर फसाउन खोज्नुभयो त्यो हामीलाई तर मैले त्यो कुरा कसैलाई पनि भन्न पनि सकेको छुइनँ भन्दा पनि भन्दिनँ किन भन्न डराउनु भएको थियो तपाईँले हजुर नभएको कुरा पो बनाउनु भएन त भएका कुरा त भन्न सक्नु पऱ्यो उहाँलाई नै भेटेर नै उसकै अगाडि नै यथार्थ भनौँ भने यति कुरा त उहाँले भन्न छुटाउनु भएछ भन्ने त उहाँको पनि आत्माभित्र हुन्छ हो नि त फेरि अब त्यही भएर उहाँलाई चाहिँ जसरी हुन्छ छिटोभन्दा छिटो हाम्रो सम्पर्कमा आउनुहोस् तपाईँको कुनै चरित्र हत्या गरे होइन जहाँ लगेर थुनाउनुहुन्छ लगेर थुनाउनुहोस् म पनि जान तयार छु दाइ पनि जान तयार हुनुहुन्छ तर मलाई जुन केटी बेच्ने आरोपी केसमा हाल्न लाग्नु भएको छ अरे अहिलेसम्म मैले कतिवटा केटी बेचेँ कुन ठाउँमा लगेर बेचेँ तर त्यो प्रमाणसहित तपाईँ चाहिँ मसित आउन सक्नु पर्यो शान्तिजी भन्न चाहन्छु सर भनेपछि अहिले तपाईँले केटी बेच्ने आरोप पनि दलालको नाम पनि दिइसक्नु भयो हजुर अँ लिइसक्नु भएको रहेछ अब हामीलाई नै चाहिँ उहाँले फोन गरेर भन्नुभएको होइन अब यस्तै सरहरूबाटै अरू अरूबाटै थाहा पाइयो त्यो एकदम केटी बेच्ने दलाली हो त्यो केटी ठिक छ होइन दुनियाँ केटी बेचेर मानी परेकी हो त्यसलाई दुनियाँ दिमाना मुद्दा हालिदिन्छु हेन त्यहाँ भनेर हिँड्नुभएको छ अरे अब उहाँको कान र मेरो मुख त भएको उहाँको मुख र मेरो कान त भएको होइन सर होइन अब सुनेका कुरा चाहिँ गरे हो यो चाहिँ मलाई केटी बेच्ने दलाली चाहिँ भन्नुभएको छ अरे हजुरको नाम के भन्नुभयो अरे मेरो देवी दाल देवी दाल देवी दालजी अब यतिखेर यदि कोही त्यस्तो छोरीमान अथवा श्रीमान श्रीमती बन्ने एउटा सपनामा यसरी तपाईँको दाई जुन शिकार हुनुभयो यो कुराले गर्दाखेरि धेरैका आँखा खुल्न पनि सक्छन् सन्देश केही छ भने भन्नुहोस् अन्तिममा सन्देश छ शान्तिजी यसरी यस्तो 58 वर्षका बुढालाई यसरी ठगेर यसरी मारेर बिहे गर्छु भनेर बिहेको नाटक देखाएर तपाईँले 3.5 लाख खाएर फरार हुनुभयो हामीदेखि तपाईँ त सल्लाहले तपाईँको घर परिवारका सल्लाहले तपाईँ जानुभएको थियो होला तर हाम्रो हिसाबमा चाहिँ तपाईँ फरार हुनुभएको हो तपाईँले चाहिँ हाम्रो हिसाबमा चाहिँ तपाईँ भाग्नुभएको हो यथार्थ तपाईँ भाग्नुभएको हो मलाई बिहान 28 गते शुक्रबार बिहान मेरा भाइकामा लान्छु मेरा भाइकहाँ लगेर तपाईँको पैसा तिर्छु भनेर म अब बिहान 6 बजे तपाईँ कहाँ पुग्दाखेरि तपाईँ बेलुकै अब अथवा 12 बजे भाग्नुभयो अथवा 4 बजे राति भाग्नुभयो अथवा 5 बजे राति भाग्नुभयो मेरो लागि त राति नै भाग्नुभयो नि त उहाँ म त्यहाँ 6 बजे पुग्दा उहाँ नभएपछि त मेरो लागि त राति भाग्नुभएको हो नि त जसरी हुन्छ तपाईँ त्यसरी भागेर कहीँ गएर पनि बच्न सक्नुहुन्न होइन यति तपाईँलाई जहाँ गए पनि भेट्नु त भेट्न सकिन्छ तर ढिला होला तर यति भेटेका खण्डमा तपाईँले कुन रूपले चाहिँ तपाईँको फेस हामीलाई देखाउन चाहनुहुन्छ यो पनि हेर्न चाहन्छु म तर जसरी हुन्छ यति पैसा लग्नुभएछ यो पैसा फिर्ता गरिदिनुहोस् जुन ठाउँबाट तपाईँले यो शनि सङ्कटाबाट पैसा लिएर जानुभएको छ त्यही ठाउँमा चाहिँ लगेर यति तपाईँले मैले लगेकै छैन भन्ने बोल्नुहुन्छ भने पनि त्यति कुरा बोल्नुहुन्छ भने पनि त्यसमा चाहिँ तपाईँलाई तामाको पाथी सुस्तानको किताब ढोगाएर तपाईँलाई चाहिँ एकदम तपाईँलाई कसम खुवाएर मात्रै अनि छोड्न चाहन्छु सर मैले यति भन्न चाहेँ अलिकति तपाईँको दाइको पनि हाम्रो क्यामेरामा बस्नुभयो कि सृजना बहिनीले यो कुरा पनि सोधिदिनुहोस् भनेर भन्नुभएको छ दाइको पनि के गल्ती हो कि यो उमेरमा 61 वर्षको भए भनेर दाइले भन्नुभएको छ 61 वर्षको उमेरमा विवाह गर्नु अथवा श्रीमती बितेको अब घर व्यवहार चलाउने नानाता खेलाउने बच्चा बच्ची खेलाउने छोरा बुहारीलाई को एउटा राम्रो दर्शन राम्रो बाटोतर्फ लगाउने यो बेलामा चाहिँ विवाह गर्न खोज्नु अलिकति दाइको पनि गल्ती थियो कि भन्ने खालको कुरा यो पनि सोधिदिनुहोस् भन्नुभएको छ अब दाइको गल्ती चाहिँ थिएन सर यसमा किन थिएन भन्नुहुन्छ भनेदेखि अब घर व्यवहार अब बुहारी
Churi bhaneko aba sabai aafna aafna ghar tira hineka hunchan haina aba manchhelai jodi chahincha jiuda hajur aba jios jodi chahincha ulai pani aba usko man pani ekdam dukhirahako hunale aba koi koi marfat biye garna sakera unko aatma khushi huncha ra khushi bhara dui jana ramara basna sakchan bhan dekhin husna ta bhanera ani yo suru garyau sar aba khasai uhako testo tu ma biye garchu phasaunchu yan tyan testo tu manche umer le bhanda pani man le chai kahile pani budo hudaina athwa uska ichha akanksha pura pariporti ka lagi pani euta jodi chahincha bhanne khalko hajur hajur tei ho sar mero pani tei ho huncha dhanyabad samay dinu bhayo dhanyabad sir dhanyabad